समय सन्दर्भ्युबा ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि नमस्कार समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म जीवन खड्का हामी राजनैतिक विषयवस्तुहरूमै आज पनि केन्द्रित हुनेछौँ आठ दलीय गठबन्धन अब बनेको छ र यो आठ दलीय गठबन्धन बनिसकेपछि नेकपा एमाले जुन परिस्थितिको सामना गरिरहेको थियो उसले पनि सरकारबाट फिर्ता हुने आधिकारिक निर्णय पनि गरिसकेको छ र यो बेलामा चाहिँ यति बेलाको अहिलेको अवस्थामा प्रचण्ड सरकार चाहिँ अल्पमतमा परेको स्थिति पनि रहेको छ अब त्यसलाई अगाडि बढाउँदै जाँदा समपथ नेपाली कङ्ग्रेसको समर्थनमा फेरि पनि अब प्रचण्डजी नै प्रधानमन्त्रीको निरन्तरतामा अगाडि बढ्नु होला किनकि एउटा खाले सहमति भएको छ भनेर अघि बढिरहेको अवस्था रहेको छ र नेकपा एमाले पनि हामी त्यसै चाहिँ चुप लागेर बस्दैनौँ है पच्चिस गते आउँदैछ हामी थोरै चाहिँ खेल प्रचण्डजीले खेलेपछि हामीले पनि खेल्न सक्छौँ सम्भावना जीवितै छ सुभाषचन्द्र नेमा राष्ट्रपति हुने सम्भावना बाँकी नै छ भनेर उसले विश्वास व्यक्त गरेर आएको छ यो अवस्थामा नेपाली कङ्ग्रेस चाहिँ अब फेरि यो आठ दलीय गठबन्धनलाई तोडेर फेरि नेकपा एमालेसँग मिलेर सरकार गठन गर्ने प्रधानमन्त्री खाने राष्ट्रपति बनाउने खेलतिर लाग्छ कि लाग्दैन भन्ने आम नागरिकको जिज्ञासा पनि त्यहाँ छ शङ्का पनि छ किनकि अस्थिर राजनीति नेपालको जे पनि हुनसक्छ भन्ने पनि थुप्रै भेटिएका छन् के हुन्छ अब कसरी अगाडि बढ्छन् भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुन्छौँ हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य

हामीतिर सुभाषचन्द्र नेमाङलाई राष्ट्रपति बनाउने भन्दैछन् प्रतिस्पर्धामा आउने उम्मेद्वार र उम्मेद्वारलाई स समर्थन गर्ने दल र समूहले त्यो कुरा भन्नु त्यो अन्यथा रूपमा त्यसलाई लिनु आवश्यक भएन तर अहिलेको राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा नेपाली कङ्ग्रेससहितको आठ दलीय गठबन्धनद्वारा प्रस्तुत हुनुभएका शीर्ष नेता श्री रामचन्द्र पौडेलजी राष्ट्रपति निर्वाचित हुनुहुन्छ पच्चिस अब कुनै शङ्का रहेन कुनै शङ्का सन्देह छैन यसमा छैन एमाले के छ थाहा छ राष्ट्रपति होइन रामचन्द्रलाई <laughs> प्रधानमन्त्री बनाउने हो अब राष्ट्रपति सुभाषचन्द्र बन्ने हो हामी सरकारमा समर्थन गरिदिन्छौँ नयाँ वर्षमा जाने हो नि त <laughs> एमाले हिजो हाम्रो आदरणीय सभापति श्री शेरबहादेवलाई पनि त्यही भन्थ्यो शेरबहादेव तपाईँ नै प्रधानमन्त्री हो हाम्रो पुरा समर्थन हुन्छ म समर्थन गर्छु भनेर पुष दस गते तिन तिस बजेसम्म केपिजी फोन गर्दै हुनुहुन्थ्यो आफ्नो प्रतिनिधि पठाउँदै हुनुहुन्थ्यो त्यस कारण एमालेको कुरा के हो त्यो एमाले नै जानुहोस् हाम्रो आठ दलीय गठबन्धन बनेको छ आठ दलीय गठबन्धनले रा, उम्मेद्वार श्री रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेदवार बनाएको छ र आगामी पच्चिस गते फागुन पच्चिस गते उहाँ राष्ट्रपतिमा निर्वाचित नयाँ कोर्समा जाँदैन त्यसो भए अब केही सम्भावना छैन नेकपा एमाले भने जस्तो कुनै सम्भावना राजनीतिक कोर्सको इस्टाब्लिस हुने सम्भावना कुनै सम्भावना छैन नै नै हो भयो ढुक्कसँग भन्छु म यो दैन हो यसमा कुनै नेता रामचन्द्र पौडेल राष्ट्रपति बन्नु अब प्रधानमन्त्री कसरी अगाडि बढ्नुहुन्छ भन्ने सन्दर्भ पनि बाँकी नै छ हेर्नुहोस् एउटा कमजोरी भएको थियो नेपाली कङ्ग्रेसबाट पनि भयो सम्भवतः नेकपा माओवादीबाट पनि भएको भन्छु म उनासीको आम निर्वाचनपछि हामी सँगसँगै सरकार बनाएर अगाडि बढ्न पर्ने अवस्थामा हामी त्यहाँनिर काहीँ न काहीँ चुकेको अवस्था थियो र त्यसले एउटा नयाँ परिस्थिति बनायो नयाँ ढङ्गले सम्माननीय वर्तमान प्रधानमन्त्री चाहिँ श्री पुष्पकमल दाल प्रधानमन्त्री नियुक्त हुनुभयो त्यतिखेर तर त्यसलाई अब त्यसमा सुधार भयो अहिले सच्याइएको छ त्यो अवस्थाबाट सचिएर यहाँहरूले सचि भन्दै गर्दाखेरि प्रजातन्त्र आएपछिकै सरसर्ती हेर्ने हो भने हनमुनै मनाउन नपाएको सरकार बन्न जस्तो छ होइन त्यो त्यो ढङ्गले सरकार बन्नु नै उचित थिएन कि त्यसकारण यो सचिनु आवश्यक थियो सचिएको अवस्था छ यसमा सुधार गर्नको लागि आजको दिनमा आउनुको लागि वर्तमान सामान्य प्रधानमन्त्रीको महत्त्वपूर्ण योगदान छ त्यो कुरालाई हामी सम्मान गर्नुपर्छ आरोप खेप्नु पर्ला नि इतिहासमा होइन अब हेर्नुहोस् अब सय दिन पनि टिका नेपाली कङ्ग्रेसले एउटा सरकार बनेको थियो दुई हजार उनासी साल इतिहासमा त्यो ढङ्गको एउटा चाहिँ मूल्याङ्कन त होला नै त्यो केही छैन तर त्यसरी यो हुनु नै थियो हिजो हुनुपर्ने कुरा केही दिन ढिला भएर आज भएको छ र यसमा एकदमै चाहिँ सहमति नेपाली कङ्ग्रेसले गरेको नि होइन कुनै कसैलाई बाध्यताको कसैको बाध्यताको कुरा पनि होइन सहमति समझदारीमै यो हामी यो ठाउँमा आएका छौँ उभिएका छौँ र यही ढङ्गले भोलिको दिन हामी अगाडि बढ्नु बढ्छौँ र बढ्नु आवश्यक पनि छ यो राजनीति कोर्सको सिरियो ल्याउनुमा शेरबहादुर देवाको महत्त्वपूर्ण भूमिका हो सबैको भूमिका हो वर्तमान प्रधानमन्त्रीको भूमिका पनि महत्त्वपूर्ण छ नि र अहिले त गइसक्नु भएको थियो प्रधानमन्त्री खानको लागि बालकोट गइसक्नु भएको थियो त्यो त्यतिखेरको परिस्थिति त्यहाँ मैले सुरुमै भनिसकेँ केही कमजोरी भएको थियो नेपाली कङ्ग्रेसबाट नै ने कमजोरी भएको थियो तर त्यसलाई हामीले अब सच्याएर अहिले यो ठाउँमा आएका छौँ अब त्यसमा धेरै बहस गर्नु अब त्यति सान्दर्भिक हुँदैन अगाडि बढ्नु हुन्छ यहाँहरू बढ्नु बढ्छौँ र बढ्नै पर्छ यो शङ्का चाहिँ ठुलो छ चा अब नेपाली कङ्ग्रेसले साथसाथै साथै प्रचण्डजीलाई स्वीकारेर हो तपाईँ नै प्रधानमन्त्री भनेर हेरिरहन्छ होला र यति ठुलो दल भन्छन् कि होइन अब त होइन हामीले पनि हेरिरहेका छौँ सुनिरहेका छौँ सञ्चार माध्यमका माध्यमकामा आएका समाचारहरू पढिरहेका छौँ सुनिरहेका छौँ श्रमण गरिरहेका छौँ जो जसले जे भने तापनि जसले जस भने तामात्रै जो जसले जति कोसिस गरे तापनि वर्तमान गठबन्धनको निरन्तरता राष्ट्रिय आवश्यकता हो यो हाम्रो हिजोको प्रतिबद्धता पनि हो त्यस आधारमा अब हामी अगाडि बढ्छौँ बढ्नुपर्छ र रा मुलुकमा राजनीतिक स्थिरताको वातावरण बनाउँदै राजनीतिक स्थायित्व मुलुकलाई राजनीतिक स्थायित्व दिँदै अब यो मुलुकको अहिलेको समग्र जर्जर अवस्थालाई सुधार गर्ने अभियानमा अब सशक्त ढङ्गले अगाडि बढ्नुको विकल्प छैन त्यो हाम्रो दायित्व नैतिक दायित्व राजनीतिक दायित्व राष्ट्रपतिको जिम्मेदारी पनि हो यो राष्ट्रिय सहमतिको राष्ट्रपति बन्दै हो र होइन नि होइन होइन हामी कोसिस गरिरहेको छौँ किनभने अब श्री रामचन्द्र पौडेलज्यूलाई अब एमाले पनि सहयोग गरोस् भनेर हाम्रो आदरणीय सभापतिज्यूले केपीजीलाई पत्र पनि पठाइसक्नु भएको छ र हामीलाई अझै पनि आशा थियो हिजोसम्म अब आज अलिकति त्यो आशा प्रतिसम्मै जाने हो कि भन्ने एउटा किसिमको परिस्थितिको अनुभूति भएको छ त्यसमा केही फरक परेन अब सुभाष चन्द्र नेमाणजी पनि फिर्ता नलिइसकेपछि उहाँ पनि एउटा व्यक्ति चाहिँ असल व्यक्ति नै हो भन्ने हामीलाई लाग्छ तथापि नेपालको राजनीतिमा एउटा निरन्तरताको चाहिँ सङ्घर्ष निष्ठा र एउटा चाहिँ राजनीतिक चाहिँ नैतिक आधारमा उभिएको र सङ्घर्षशील व्यक्तित्वको रूपमा स्थापित आ, अब अहिले तपाईँसँग कुरा गर्दै गर्दा पार्टीका वरिष्ठ नेता देशकै वरिष्ठ राजनीतिज्ञ रामचन्द्र पौडेलले राष्ट्रपति पाउनु यो देशको लागि गौरवको विषय पनि हुन्छ साह्रै अन्याय भयो पार्टीभित्र रामचन्द्र पौडेललाई भन्थे होइन अब ती विषयहरू अब सब त्यो विषयमा अब कुनै चिन्तन छलफल बहस गर्न आवश्यक भएन नयाँ परिस्थितिमा सम्मानका साथ राष्ट्रपति बन्दै हुनुहुन्छ र उहाँको लागि उहाँको लागि मात्रै गौरवको विषय हो चौधौँ महाधिवेशनको बेलामा उहाँको निवासमै गएर बोरा ठारे जे तपाईँलाई केही सम्मान हुन्छ है भनेको आज देखाउनु भएको छ होइन हाम्रो वर्तमान पार्टी सभापति श्री शेरबहादेव र श्री रामचन्द्र पौडेल समक्ष नेताहरू हो सँगसँगै उहाँहरूले लामो स सहयात्रा गर्नुभएको छ सङ्घर्ष गर्नुभएको छ उहाँहरूको लोकतन्त्र प्राप्तिको लागि उहाँहरूबाट निर्वाह भएको भूमिका बारेमा धेरै म अहिले बहस गर्नु परेन समय खेर खेर फाल्न पनि परेन र र यो पनि सत्य कुरा हो श्री हाम्रो सभापति शेरबहादेवजीले अत्यन्त हार्दिकतापूर्वक स्नेहपूर्वक र चाहिँ सम्मानपूर्वक सर्वसम्मत पार्टीबाट प्रस्तावित चाहिँ रामचन्द्र पौडेललाई जुन राष्ट्रपतिको मुद्दा गर्नुभयो यो पनि एउटा ऐतिहासिक क्षण हो एउटा सही डिसिजन हो उपयुक्त आवश्यक दृष्टिकोण सिटोलोजी पनि त्यहाँ हो सिटोलोजी हाम्रो आदरणीय नेता हो उहाँको पनि नेपालको राजनीतिमा अतुलनीय योगदान छ अरू नेता पनि हुनुहुन्छ गोपालमान श्रेष्ठ हुनुहुन्थ्यो वा सिनियर नेता अब हाम्रो अर्को एउटा चाहिँ वर्गीय रूपमा हेर्दा हामीले अत्यन्त सम्मान गर्दै गरिरहेको र गर्नपर्ने अझ गर्न पर्ने नेता मानबहादुर विश्वकर्मा हुनुहुन्थ्यो तथापि पार्टीको वरिष्ठ नेता सबैले त अब आदरणीय कृष्ण प्रसाद सिडोले त्यो कुरा आत्मसात गरेर उहाँले पनि समर्थन गर्नुभयो अन्तिमै समर्थन गरे भन्नुभयो उहाँले सबैले गर्नुभयो सर्वसम्मत हुनुभयो नि त्यस कारण पार्टीभित्र एकमतले हामीले उम्मेदवार सिफारिस गऱ्यौँ र आठ दलले सहर स्वीकार गरेर उम्मेदवारको रूपमा अहिले हामीले आठ दलीय उम्मेदवारको रूपमा उहाँलाई प्रस्तुत गरेका छौँ र मलाई विश्वास छ पच्चिस गते हुने मतदानमा अहिले प्रत्यक्ष समर्थनमा नरहेका सदनमा उपस्थित दल र सदनमा उपस्थित हुन नसकेका अन्य जनमत प्राप्त जो दलहरू हुनुहुन्छ मतदाताको रूपमा दलका प्रतिनिधि ती प्रतिनिधिका दलले पनि सहयोग गरी अत्याधिक मतले मतदान आमचन्द जित्नु यसमा कुनै सन्देश छ प्रचण्डजीले भन्नुभएको थियो यही नै हो हाम्रो आठ दलीय नै जुन अहिले गठबन्धन बनेको छ हामीले रामचन्द्र पौडेलजीलाई अगाडि सारेका छौँ यही नै हो राष्ट्रिय सहमति भन्नुभयो पन्ध्र हजार तिन सय जति मतभार एमालेसँग हुँदा हुँदै प्रचण्डजीले चाहिँ भन्नुभयो कि एमाले बाहिर रहे पनि यही नै हो भन्नुभयो यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ होइन उहाँले भनेको अर्थलाई कसरी बुझ्नु आवश्यक जस्तो लाग्छ मलाई भने यो राष्ट्रपतिको निर्वाचनको सन्दर्भलाई लिएर यस सन्दर्भमा जसरी अहिले आठ दलीय फेरि एउटा सहमति बनेको छ दलहरूको बिचमा राष्ट्रपतिको निर्वाचनपछि आठ दलबाट समर्थन प्राप्त श्री पुष्पकमल दालको नेतृत्व सरकारले देशमा सुशासनको परिपाटी स्थापना गरी राजनीतिक स्थायित्वको वातावरण सिर्जना गरी मुलुकलाई आर्थिक रूपमा सुधार गर्ने अभियान अगाडि बढ्दै गर्दा राम्रो काम गर्दा त सबैको समर्थन हुन्छ भन्ने अर्थमा उहाँले त्यो भन्नुभएको छ र सरकार त्यो ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो सरकार पुनर्गठन कहिले हुन्छ राष्ट्रपति निर्वाचनपछि अब त नेताहरूको बिचमा छलफल अब जारी छ नेताहरूले टुङ्ग्याउने विषय हो त्यो त्यो अब त्यो वास्तवमा त्यति धेरै विषय होइन यो होइन त्यति धेरै हतारिएर र पच्चिस गते अगाडि नै र मन्त्रीहरू त्यहाँ थप गर्न पनि सक गर्नुपर्ने अवस्था आउन नि सक्छ अथवा चुनाव पछि पनि गर्न सकिन्छ त्यति त्यो अब पाँच सात दिनको कुरा रह्यो त्यसको लागि धेरै हतार गर्नु पनि आवश्यक छैनजी नै प्रधानमन्त्री हो निश्चित हो कहिलेसम्मको लागि उहाँलाई मेरो व्यक्ति भन्नु त पाँचै वर्ष उहाँले प्रधानमन्त्री चलाए पनि हुन्छ कङ्ग्रेसले मेरो मेरो यो त मेरो दृष्टिकोण अब हामीले अहिले को प्रधानमन्त्री हुने भन्ने कुरामा फेरि पनि झिनाझम्टी गर्न थाल्यौँ भने त्यो चाहिँ देश र जनताप्रति धोका हुन्छ देश र जनताप्रतिको हाम्रो अभिभावक हामीले पुरा नगरेको हुन्छ कुरा को प्रधानमन्त्री हुन्छ भन्ने कुरा होइन सम आवश्यकता र विषय के हो भने कसरी मुलुकलाई स्थिरता दिने स्थायित्व दिने र कसरी अब यो मुलुकको आर्थिकदेखि समग्र क्षेत्रको जर्जर अवस्थालाई सुधार गरेर मुलुकमा एउटा सहजीकरण सहज वातावरण बनाएर मुलुक अगाडि बढाउने भन्ने यो राष्ट्रिय आवश्यकता हो जनताको आवश्यकता हो यो, यो पुरा यो यो अभिभाव पुरा गर्ने दायित्व र जिम्मेवारी यो आठ दलीय गठबन्धनको नेतृत्वको हो त्यस कारण को प्रधानमन्त्री हुने को मन्त्री हुने भन्ने कुरा भन्दा पनि यो आठ दलीय गठबन्धनले कसरी मुलुकलाई निकास दिने

हामीलाई उम्मेदवारी दिइरहेको होइन यो पर गतना पर गतना। पर गतना। गतना पर गतना। कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु यो अहिलेको समग्र परिवेश हिजेका घटना परिघटना नेपालको राजनीतिमा घटेका घटना परिघटना धेरै कुराको समीक्षा गरेर र हरेक परिवर्तनको नेतृत्व गरेको पार्टी भएको कारणले पनि र राष्ट्रपति जस्तो एउटा राष्ट्र गरिमामय ओदाको चाहिँ भूमिका एकदमै सेरोबनियल प्रेसिडेन्ट भन्छौँ हामी तथापि त्यो ठाउँमा चाहिँ कङ्ग्रेसको नेतृत्व आवश्यक छ भन्ने कुरालाई धेरै कोणबाट समीक्षा गरेर एउटा निष्कर्षमा हामी पुग्नै पर्छ भन्ने निष्कर्षका साथ निष्कर्षमा पुगेर यो निर्णय गरेका छौँ उम्मेदवार भएको व्यक्ति चाहिँ यो पनि अब जसले जे भने पनि तथ्य त्यही हो हरेक परिवर्तनको र राजनीतिक जटिल परिस्थितिको व्यवस्थापनको नेतृत्व गरेर पार्टी नेपाली कङ्ग्रेस विश्व चौहत्तरको निर्वाचनपछि आम नेपाली जनताले तत्कालीन कम्युनिस्ट गठबन्धनलाई अत्यन्त ठुलो विश्वास गरेर अत्याधिक मतका साथ विजय गराएको अवस्था र त्यो विजय प्राप्त गठबन्धन एउटा कम्यु पार्टीको आकार लिएर राज्य सत्ता सञ्चालन गर्दै गर्दा कर करिब तिन वर्षको बिचमा भएका यावत आर्थिक अनियमितता मात्रै कुरा होइन राजनीतिक संवैधानिक सबै क्षेत्रका क्षेत्रमा भएको अराजक व्यतिथिबाट अझ नपुगेर पार्टी आफै विघटन भएको र सरकार आफ्नै कारणले विघटन हुनुपर्ने स्थिति र त्यो बिचमा दुई दुईपटक तत्कालीन संसद विघटन गर्ने घटना परिघटना सबै चरित्रलाई हेर्दा अब राष्ट्रपति सुन्नु म मान्दछु राष्ट्रपति होइन त्यो त राष्ट्र सामान्य राष्ट्रपतिको बारेमा मैले अहिले धेरै वर्तमान सामान्य राष्ट्रपतिको बारेमा धेरै कुरा बाहिर आइसकेका छन् धेरै कुराहरू बाहिर आइसकेका छन् बसहरू भइसकेको छ म यसमा धेरै बस गर्न चाहन्न तर कुरो भन्दैछु भने त्यसकारण के छ भने यो गरिब मुलुक एउटा निर्वाचन गर्न हामीले ऋण खोजेर चुनाव गर्नुपर्छ अरूसँग पैसा मागेर चुनाव गर्नुपर्छ र पाँच वर्षको लागि भएको चुनाव पटक पटक संसद विघटन गरेर पटक पटक चुनावको लागि चुनाव चुनाव मात्रै चुनाव हुँदा मुलुक कहाँ पुग्छ कहाँ पुगिरहेको छ अहिले यी सबै पक्षलाई हेरेर कम्तीमा राष्ट्रपतिमा चाहिँ नेपाली कङ्ग्रेसको त्यसमाथि नि रामचन्द्र बड जस्तो व्यक्तिलाई हामीले निर्वाचित गरेको खण्डमा विगतका सम् जस्ता कमी कमजोरी यो कार्यकालमा हुने छैन त्यसमा राष्ट्रपतिको पनि चाहिँ स्पष्ट ढङ्गले

रामचन्द्र पौडेलजी राष्ट्रपति बनेर गइसकेपछि चाहिँ शीतल निवासबाट क्याबिनेटका सबै कुराहरू हुबहु पास हुन्छन् र संविधान त उहाँ बस्नुहुन्छ भन्ने कुरामा ढुक्क छ त्यसो भए संविधान त उहाँ बस्नुहुन्छ बस्नुपर्ने हुन्छ बस्नुहुन्छ बस्नुपर्ने हुन्छ र त्यसमा कुनै पनि किसिमको दायाँ बायाँ उहाँबाट हुने छैन भने विश्वासका साथ नै त्यही विश्वास कसरी गर्ने हिजो पनि हामीले तिन कार्यकालका लागि दुईवटा राष्ट्रपति बनायौँ डक्टर रामवरण यादवलाई बनायो उहाँले पनि क्याबिनेटको डिसिजनलाई उल्टाइदिनु भयो डक्टर राममावरण सम्मानले तत्कालीन राष्ट्रपति डक्टर राममावरण यादवको जुन निर्णय थियो विशेष सेना प्रकरणमा त्यो आवश्यक थियो त्यो राष्ट्रिय आवश्यकता थियो था यो कुनै अनुकूलताको आधारमा व्याख्या भएको तत्कालीन समग्र घटनालाई हेरौँ त्यो कुरालाई आत्मसात गरेर नै तत्कालीन प्रधानमन्त्री अहिलेकै वर्तमान प्रधानमन्त्री श्री पुष्कुमार दालले राजीना दिनुभयो नि त घटना त्यसरी हेरौँ तर यसपछिको यो चौहत्तर पछिको अवस्था हेर्दा तँ होइन पटक पटक मन्त्री परिषदका निर्णयहरूलाई संवैधानिक र चाहिँ ढङ्गले राष्ट्रपति ज्यूले जुन ढङ्गले त्यसलाई अब सहजीकरण गर्नु पर्थ्यो अथवा उहाँले प्रमाणीकरण गर्नु पर्थ्यो आदि इत्यादि त्यो नभएको कुरा अलिक फरक बेसी हो यो कुरालाई त्यो ढङ्गले बुझ्नु जरुरी छ सोलो डोलो एकै किसिमले लिएर यसलाई एकै एकै ठाउँमा राख्ने घटना परिघटना होइन पर नि हिजोहरू त्यस कारण मुलुक बडो अप्ठ्यारोमा छ नि अहिले जति हामी कमजोर हुन्छौँ त्यति हामीमाथि अरूको प्रभाव पर्छ नि परिरहेको छ नि यस्तो जटिल अवस्थामा अब हामीले कम्तीमा यो यो चाहिँ यद्यपि मेरो व्यक्ति यहाँभित्र केही अरू मेरो फरक कुराहरू छँदैछन् त्यो कुरा तपाईँहरूसँग मैले धेरैपल्ट छलफल पनि गरिरहेको छु त्यो मार्फतमा पछि फेरि बहस त गर्नु पर्ने नै छ गरिने पनि छ तर अहिले भन्दै गर्दा के छ भने कम्तीमा पाँच वर्ष यो सदनले आफ्नो कार्यकाल पुरा गर्न पाओस् पहिलो कुरा त्यसपछि दोस्रो कुरा कम्तीमा अहिलेको गठबन्धन र अहिलेको गठबन्धन नेतृत्वको सरकारले र नेतृत्व गर्नुहुने सामान्य प्रधानमन्त्री श्री पुष्प कमलजीको मन्त्री परिषदले विगतका कमी कमजोरलाई सच्याएर जनतालाई प्रत्याभूति हुने गरी देशले देशमा तो किसिमको वातावरण सिर्जना गर्न सक्ने गरी देश र जनतालाई सेवा राखेर जनहित र देश हितमा रा। काम गरोस् र बाह्य प्रभावलाई न्यूनीकरण गर्ने किसिमले उसले चाहिँ राष्ट्रिय स्वाभिमानलाई अझ बढी मजबुत बनाओस् यो अपेक्षा छ यो आवश्यकता छ यो कुरा पुरा गर्नको लागि सरकारले भूमिका खेल्नुपर्छ कामहरू अहिले लिखित रूपमा कुनै पनि सम्झौता भएको छैन भए कसले कति वर्ष प्रधानमन्त्री चलाउने कसले कति वर्ष चलाउने र कसले कति तिनवटा बोले मैले किनकि त्यहाँ माधव कुमार नेपाल पनि हुनुहुन्छ क्या ठिक छ भने माधव कुमार सहमतिमा माधव कुमार नेपालजी प्रधानमन्त्री हुनु होला फेरि हाम्रै सहमतिले प्रधानमन्त्री चाहिँ सहमति भएको छ कि छैन प्रधानमन्त्री माधव नेपाल एउटा यो देशको अहिले राजनीतिमा महत्त्वपूर्ण राजनेताको रूपमा उहाँ भूमिकामा हुनुहुन्छ होइन पूर्व प्रधानमन्त्री त्यस कारण उहाँलाई कुनै पनि भूमिका दिने कुरामा मलाई चा चाहिँ दलभित्र आठ दलभित्र कुनै अप्ठ्यारो परिस्थिति पनि छैन असमजदारी पनि छैन अब वर्तमान प्रधानमन्त्रीले त्यो कुरा असहज रूपमा लिनुभएको छैन त्यस कारण भोलि नेताहरू सल्लाहहरू जुनसुकै ढङ्गले सरकार बन्न सक्छारी अरू हुँदैन म तपाईँलाई विश्वास दिलाउँछु अरू हुँदैन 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 हुनु हुँदैन गर्न पाइँदैन फेरि पनि पनि त्यही भएर त गल्ती भयो त त्यही भएर त गल्ती भयो सचाउनु पऱ्यो नि त फेरि यो कुरा बुझाउ त्यस कारण के भन्छु मैले भने हिजो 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 जे हामीले गल्ती गऱ्यो नि र आज जुन दुरावस्था मुलुकमा उत्पन्न आज हेर्नुहोस् अश्वनीजीको कुन प्रकारले व्यक्त भइरहेछ अश्वनीजीको आवाजहरू कसरी उठिरहेका छन् गतिविधिहरू के के भइरहेका छन् त्यति मात्र होइन हाम्रो स्वाभिमान कहाँ छ अहिले हाम्रो स्वाभिमानको राष्ट्रिय स्वाभिमानको अवस्था के छ हामी कहाँ पुगिरहेछौँ अब यो कुरा नसुधारे अब यो कुरा हामीले ध्यान दिएर काम नगरे देश के हुन्छ देशभन्दा माथि कोही हुन्छ आम नेपाली जनताको चाहना आवश्यकता समस्याभन्दा कुनै व्यक्तिको स्वार्थ र चाहना महत्त्वपूर्ण हुन्छ यो कुरा यो वर्तमान गठबन्धनका सबै नेताले बुझ्नु जरुरी छ सबैले केन्द्रितै छैनन् जनताका मुद्दामा त कहिले नभए नभए सबै समाप्त हुने हो सबै समाप्त हुने होस् बाटोमा छन् समाप्त हुने कुनै छैन कहिले सुन मलाई कसले चिन्ता लाग्छ खड्काजी बडो दुःख लाग्छ चिन्ता लाग्छ यो मुलुक कसले कसरी बनाएको थियो क्या यो मैले सबै कुरा जादुको छडी जसरी चमत्कारी ढङ्गले परिवर्तन हुन्छ भनेर भन्न सकिरहेको छैन अहिले तर म एउटा के भन्छु म पनि एउटा जनप्रतिनिधि पनि हो र यो घटकको एउटा ठुलो दलको पार्टीको एउटा केन्द्रीय सदस्य पनि हो त्यस कारण म भन्दैछु अब हामीले व्यापक रूपमा मन्थन गर्नुपऱ्यो छलफल गर्नुपऱ्यो अरूको भाषा बोल्नु भएन अरूको अनुसार चल्नु भएन हाम्रो भाषा बोल्नु पऱ्यो हाम्रो इच्छा अनुसार हामीले काम गर्नु पऱ्यो हाम्रो इच्छा भनेर देशको आवश्यकता हाम्रो राष्ट्र निर्माताको सम्मान हुनु पऱ्यो आज हरेक मुलुकका नेताहरूको जति सम्मान हुन्छ हाम्रो देशमा ती नेताले ती आफ्नो मुलुकलाई योगदान दिएको कुराको सराहनीय छ सम्मान योग्य छ त तिनले हाम्रो मुलुकलाई के गरेका हाम्रो मुलुक बनाएको पृथ्वीनारायण शाहले हो उहाँको नेतृत्वले यो देश बनेको हो त्यसकारण हाम्रो नेताले मन्त्री हुने बित्तिकै प्रधानमन्त्री हुने बित्तिकै अगाडिको पृथ्वीारायण शाहको शालिगमा आएर सम्मान स्वरूप फुलको गुच्छा चढाउने परिपाटी स्थापना गर्न पर्यो मुखले बोले राष्ट्रवादी मात्रै पुग्दैन काम विदेशीको गर्ने कुरा राष्ट्रवादीको गर्ने यो उल्टो भइरहेछ गलत भइरहेछ यसलाई सचिनु पर्छ सब सत्ता समीकरण होइन यो सत्ता समीकरणमा अब चाहिँ मेन भूमिका प्रमुख भूमिका र साँचो चाहिँ ने अब नेपाली कङ्ग्रेसका पुग्यो किनकि प्रचण्डज्यू अहिलेसम्म चाहिँ नि प्रमुख भूमिकामा हुनुहुन्थ्यो अब बालकोट छोडेर यता आइसकेपछि आठ दलीय गठबन्धन आइसकेपछि शेरबहादुर देवबा कहाँ पुग्यो त्यो साँचो किनकि उहाँलाई जुन बेला प्रधानमन्त्री बन्ने झोक चल्छ सरकारको समर्थन फिर्ता लिइदिने उपधारक तिनमा पुग्ने प्रधानमन्त्री खाने कोसिस त होला भइरहेको पनि छ होला भोलि पनि कोसिस होला त्यो ढङ्गका विभिन्न समाचारहरू सम्प्रेषण भइरहेकै छन् हामीलाई थाहा छ अहिले हिजो हिजो प्रधानमन्त्री बन्दै गर्दा भन्दा आजको दिनमा वर्तमान प्रधानमन्त्री बढी भूमिकामा हुनुहुन्छ यो कुरा तपाईँलाई प्रश्न पार्न चाहन्छु र नेपाली कङ्ग्रेसले आफू प्रधानमन्त्री हुनको लागि कसैको चाहिँ योजनामा लागेर कसैको योजनाअनुसार चलेर वर्तमान सरकारलाई अप्ठ्यारो पार्ने काम गर्दैन गर्न हुँदैन यो काङ्ग्रेसको जिम्मेदारी त्यतिखेर काङ्ग्रेसले जिम्मेवारी बोध जिम्मेवारी बहन गरेको अवस्था भनेर स्वीकार नसक्ने स्थिति आउँछ शेरबहादुर यो उहाँले स्वीकार कुरा हो स्वीकार त्यो वातावरण बनेको उहाँलाई कोसिस भएन कोसिस भएको अझ हिजो नि भएको थियो आज नि हुन्छ भोलि हामीलाई थाहा छ कुरा किनभने यो मुलुकमा को कोले कुन कुन स्वार्थ लिएर यहाँ चाहिँ के क्रियाशील छन् यहाँ लगानी गरेका छन् अनेक प्रकारका हत्खण्ड यहाँ अप्नाउँछ थाहा छ हामीलाई तर हामी पार्टीमा यो कुरा गम्भीर गम्भीरमा ल्याएको छौँ हाम्रो नेता बिपी कोइरालाले हिजो सत्तालाई कहिल्यै महत्त्व दिनुभएको होइन राष्ट्रको स्वाभिमान राष्ट्रिय एकता राष्ट्रिय सार्वभौमतालाई उहाँले महत्त्व दिएर जेल नेल निर्वाचनको यातना भोगेर जीवनभर सङ्घर्ष गरेर चाहिँ उहाँले चाहिँ आफ्नो जीवन त्याग गरेको अवस्था छ उहाँका हामी अनुयाय हौँ सच्चा अन्याय हुनुपर्छ अब प्रचण्डलाई प्रधानमन्त्री पद छोड भनेर भन्दैन त्यसो भए अब पाँच वर्षसम्म नेपालको वर्तमान प्रधानमन्त्रीको सहमति बेगर कुनै पनि दबाब उहाँमाथि हुँदैन प्रचण्डले सहमतिमा त अप्ठ्यारो कुरा भएन नौलो कुरो भएन नराउलो कुरा भएन नि भएन प्रचण्डजीले त जसरी उहाँलाई प्रधानमन्त्री बन्दै गर्दा यो दुई गत दुई महिनाको अवस्थामा जुन उहाँलाई असहज अप्ठ्यारो आदि इत्यादि परिस्थितिको चाहिँ अनुभूति भएको थियो परिवेशको अनुभूति भएको थियो त्यो अनुभूति अहिले बहुमतमा हुनुहुन्छ होइन नागरिक उन्मुक्ति पार्टीकै कुरा गर्ने हो भने उसको मुद्दा छ न्यायालयले फैसला गरिसकेको मुद्दालाई पनि उसले राजनैतिक एजेन्डा बनाइराखेका छ त्यसलाई पनि साथैमा लिएर हिँड्नु भएको छ सहज त छैन होइन उसको मुद्दा उसले उठा, उठा उठान गर्नु उसको अधिकारको कुरा हो तर यो एउटा कुरा के निश्चित हो भने कानुनभन्दा नेपालको संविधानले नेपाल गरेको व्यवस्था नेपालको कानुनले गरेको व्यवस्थाभन्दा बाहिर बाती तलबासो जो कहिले गर्न सक्ने त्यसो होइन छ शेरबहादुर चाहिँ प्रधानमन्त्री हुँदै गर्दा नि अध्यादेशै लिएर उहाँलाई छुट्याउनुको लागि संशोधन सरकारले शेरबहादेवले ल्याएको होइन सरकारले ल्याएको सरकारले चाहिँ कानुनी परामर्श गरेरै कानुनी हैसियत गर्नुभएको थियो व्यक्ति त्यता सरकार र शेरबहादेव फरक हो सरकार हो सरकार हो नि त त्यो ढङ्गले सरकारले अध्यादेश ल्याएको भन्ने मेरो विश्वास हो त्यसमा कानुनी राज्य स्थापना गर्नको लागि दायाँ गर्दैन यो सरकार अहिलेको अब आठ दलीय गठबन्धनको सरकार बनिसकेपछि गर्दैन गरे गर्ने त्यो अध्यादेश प्रचण्डज्यूको संसदको अभिव्यक्तिले त्यसो भन्दैन कानुनले जे सुविधा दिन्छ त्यो अनुसार चल्ने हो त्यो अनुसार हुने हो किन बोल्छ नि त नेताहरू शीर्ष नेताहरू यसरी किन नेपालको के छ नि त्यो त यो चाहिँ बडो बोल्छन्सको लागि प्रचण्डले बोले त नि सुन्नुहोस् सुन्नुहोस् सायद सायद त्यसै कारणले आज हामीले यो दुरावस्था भोग्नु पर्या छ यो दुर्दशा भोग्नु पर्या छ आज हामी यसरी पछि पर्नु पर्या छ अब यसमा सुधार गरौँ न अब यसमा धेरै नकारात्मक बहस हो त सकारात्मक हो नै त्यसले कुन बाटो लिन्छ भन्ने आम नागरिकको सिधा कुरा हो अब अहिले नगरे कहिले गर्ने हामीले नगरे कहिले गर्ने भन्नु न यो संसद रिस राग द्वेष आग्रह पूर्वाग्रह व्यक्त गर्ने थलो नबनोस् देशका जल्दा र समग्र समस्यालाई बहस गर्ने त्यो चाहिँ थलोको रूपमा अथवा स्थानको रूपमा संसद क्रियाशील होस् र सरकार देश र जनताप्रति जवाबदेही भएर सरकारले भूमिका खेलोस् तिनमा पुग्दैन त्यस भए पुग्दैन यो पाँच वर्षमा उपधारा तिनमा जानुपर्ने अवस्था नै आउँदैन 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 दुईबाटै सहमति प्रधानमन्त्री बन्दै अगाडि बढ्छ सल्लाह सहमति र के अगाडि बढ्नु हेरेको हेरे पाँच वर्ष प्रतिपक्षको महत्वपूर्ण भूमिका हुन्छ हेराएर हुन्छ उसलाई त अहिले केही खेलेर कङ्ग्रेसलाई आफ्नो साथमा लिएर जान सकिन्छ कि भन्ने आशा बाँकी छ त्यसैले हेराएरै भने मैले अहिले यसमा चाहिँ त्यो आशा, आशा हो भने एमाले नेतालाई मेरो आग्रह छ त्यो आशमा नरहनुहोस् समय खेर नफाल्नुहोस् अब प्रतिपक्षमा बस्ने हो भने प्रतिपक्षमा बसेर लोकतान्त्रिक ढङ्गले सशक्त भूमिका संशोधन खेल्नुहोस् प्रतिपक्षको अन्तिममा मलाई है पूर्व राजा ज्ञानेन्द्र शाह अघि थोरै उठाउनु भएको थियो नि त यहाँले अब चाहिँ पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह अलिकति सहकार्यको बाटोमा भनेर अलिकति चलमलाए भन्ने पनि कुरा उठ्यो दुर्गाप्रसाईले एउटा कार्यक्रम गर्नुभयो त्यसमा पनि ठुलै चाहिँ तहलका मचियो भन्ने कुरा आयो तपाईँले कसरी हेर्नु भएको पूर्व राजा अर्को नागरिकले आफ्नो विचार राख्न नपाउने हुन्छ र हुन्छ र कसैले हाम्रो यो व्यवस्थाप्रति असहमति छ भन्न पाउँदैन र पाउँछ यो लोकतन्त्र हो नि हिजोको पञ्चायत व्यवस्था हो र यो त्यस तर कुरो के छ भने त्यो परिस्थिति किन बन्दैछ तपाईँहरूले सक्नु भएन अब भन्नुभयो नि त पूर्व राजाले त्यो सुन्नु त्यो पर उहाँले के भन्नु त उहाँको निजी विचार भयो तर के परिस्थिति बन्छ भन्दा यो लोकतन्त्रको बर्खिलाफ कुनै अर्को परिस्थिति बन्छ भने त्यो परिस्थिति आउनुमा त हामी दोषी हो नि त हामी जवाबदे हुनुपऱ्यो नि त हाम्रो जवाबदेता बवन हामीले गर्नुपऱ्यो त्यो आत्मासा स्वीकार हामीसँग हुनुपऱ्यो हाम्रो कमी कमजोरी गर्दा परिस्थिति अर्को बन्दैछ भन्ने कुरा हामीले राम्रो गरेर सायद परिस्थिति बन्दैन भन्ने कुरा त हामीले आत्मसाथ गर्नु पऱ्यो नि त हामीले गर्नुपऱ्यो अरूलाई गाली गरेर अरूलाई दोष लाएर आफ्नो कमजोरी छुपाएर जबसम्म हामी बस्छौँ न हामीले देश बनाउँछौँ न हामी भोलि अन्तिममा मलाई छोटो बताइदिनुहोस् हामीको रोड म्याप के हुन्छ यहाँहरूको यो सरकारको महत्त्वपूर्ण भूमिका केमा अगाडि बढ्छ यो सरकार भने आठ दलीय गठबन्धनको सरकार बनिन्छ हो त मैले सुरु भने मुलुकमा राजनीतिक स्थायित्व स्थिरता र मुलुकको आर्थिक सुधारको कुरादेखि लिएर अन्तर्राष्ट्रिय रूपमा हाम्रो गिरीको साखलाई सुधार गर्ने विषयदेखि लिएर मुलुक निर्माणको अभिवार पुरा गर्ने एकल दायित्व र अभिवार यो सरकारको हो दायित्व जनताले गुनासो गर्ने ठाउँ बाँकी राख्नुहुन्न नत्र धोका हुन्छ देश र जनतालाई देश र जनतालाई धोका दिएर राजनीति गर्नुको त्योभन्दा ठुलो अपराध के हुन्छ अगाडि बढ्नुहुन्छ भन्नै पर्छ मन्त्री भन्ने आशा छ कि छैन तपाईँलाई होइन यो स्वाभाविक र जनप्रतिनिधि नाताले मैले मन्त्री बन्नु बन्ने नभने आशा र मलाई विश्वास पार्टीले मेरो पनि मूल्याङ्कन गर्नेछा मूल्याङ्कन गर्ने म आफूलाई आफू योग्य छु हिजो पनि मैले नौ महिना मन्त्री उता प्रमाणित गरिरहेको र अहिले पनि देशभरिका साथीहरूको एउटा शुभेच्छा

आजको लागि समय सकियो हामी फेरि फेरि समय र विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद जनताको लागि काम गर्नु होला धन्यवाद थ्याङ्क यू सो मच दर्शकिन आजको लागि समय सन्दर्भको समय सकियो हामीलाई पनि आज दिनुहोस् नमस्कार बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि